हेटौडाका बालकृष्ण चौलागाईको बगैँचा यति बेला सयपत्री फुलले ढकमक्क छ तत्कालीन माओवादी सशस्त्र द्वन्द्वमा होमिएर बन्दुक र गोला बारुद समाएका उनी अहिले खेतीमा रमाइरहेका छन् खेतीबाटै वर्षको बिस लाख रुपैयाँसम्म आमदानी गर्छन् चाडपर्वमा मात्रै होइन उनले वर्षभरि नै फुल उत्पादन गर्ने गरेका छन् फुल नबिग्रियोस् भनेर आफैले चिस्च्यान घर समेत निर्माण गरेका छन् तत्कालीन क्रान्तिलाई कृषि क्रान्तिमा रूपान्तरण गरे मात्रै देशको समृद्धि हुन्छ भन्ने उनको धारणा छ दैनिक लाखौँ रुपियाँको फुल नेपालमा आउँछ कम्तीमा हामीले यो फुललाई यहीँ उत्पादन गरेर यही बजारमा लान सक्यौँ भने हाम्रो विदेशी नै पैसो यहाँ रोकिन्छ यो पनि त एउटा आर्थिक समृद्धिको एउटा पाटो हो भन्ने हिसाबले म फुल खेतीमा लागेँ पाल्पा माथागढीकी गीता थापाले परम्परागत खेती छोडेर फुल खेती गर्न थालेको तिन वर्ष भयो फुल खेतीबाटै उनले एक सिजनमा दुई लाखसम्म आम्दानी गर्छिन् तीन रोपनीमा फुल खेती गरेकी गीतालाई घर खर्च र बालबच्चा पढाउन सहज भएको छ विगत वर्षमा भन्दा यो वर्ष अलि बढाएर तिन रोपनी पुऱ्याएको छु वार्षिक आम्दानीको कुरा गर्नुपर्दा फुल खेतीबाट लगभग डेढ लाख दुई लाखसम्म यो वर्ष दुई लाखसम्म भएको छ आम्दानीबाट चाहिँ घर खर्च अनि बच्चा बच्ची पढाउँदै राम्रो भएको छ नवलपुर कावासोतीकी मिश्रा पराजुलीले पनि तिहारका लागि बगैँचामा ढकमक्क सयपत्री फुल फुलाएकी छन् एक बिगा क्षेत्रफलमा फुल खेती गरेकी पराजुलीले दुई वर्षदेखि राम्रो आम्दानी गर्दै आएकी छन् म चाहिँ अहिले व्यवसायिक रूपमा यो फुल फुलहरू खेती गरेको छु यो मेरो फुलको खेती गरेको ठाउँ चाहिँ कावासोती नगरपालिका वार्ड नम्बर सात साँडमा पर्छ हामीले यो चाहिँ खास गरी फुल चाहिँ यो तिहारलाई लक्षित गरेर उत्पादन गरिएको छ तिहारको सिजनमा देशका विभिन्न ठाउँमा किसानहरूले खेतीबाट राम्रो आमदानी गरे पनि धनकुटामा भने यसपालि समयमा फुल नफुल्दा किसान चिन्तामा छन् सयपत्री र मखमली फुलको पकेट क्षेत्र मानिने स्याउले लाकुरे र सिप्टिङमा तिहार लक्षित फूल नफुलेपछि एकै किसानले पचास लाख बराबरको नोक्सानी बेहोर्नु परेको छ अहिले फुलको आमदामी चाहिँ छैन भन्दा नै हुन्छ यो घाटा नै छ यो दसैँको पानीले झरीले गर्दा बिगारो फुलेन त्यसैले अहिले खोइ आमदामी त साह्रै दिएला जस्तो छैन सर अलिअलि होला धेरै थोरै थोरै कति हुन्छ अहिले तिहारमा नेपालमा फुलको खपत अत्यधिक हुने हुँदा अन्य खेती छोडेर किसान फुल खेतीमा आकर्षित हुने क्रम बढेको छ तर उपयुक्त कृषि प्रविधि नहुँदा तथा बजार व्यवस्थापन सहज र व्यवस्थित नहुँदा आयातित फूलको भर पर्नुपर्ने बाध्यता कायम छ हेटौराबाट देवराज पन्त पाल्पाबाट सन्तोष बस्याल नवलपुरबाट यामकुमारी कुमाल र धनकुटाबाट कुमार बस्नेतको रिपोर्ट